सरकारको निर्देशन अवज्ञा गर्ने स्कुलहरूलाई कार कारबाहीको चेतावनी उपत्यकामा शुक्रबार रातिदेखि जोर बिजोर लागू हुने मध्यपश्चिम विश्वविद्यालयले रोक्यो परीक्षा साउदीमा आयुषको दर्दनाक अवस्था अठार महिनादेखि बेथाले भुइँमै छटपटाइरहे भेटिएनन् स्पर्शका हातहरू ग्लुकोज र चिनी मिसाएर नक्कली मह उत्पादन विगत सात वर्षदेखि खुलेआम बिक्री वितरण कोरोना महामारीका बेला खटिएका स्वास्थ्य कर्मीले पाएनन् जोखिम भत्ता प्रहरी अस्पतालले माग्यो नर्स र कर्मचारी उपल्लो डोलपाका सर्वसाधारणले कोरोना विरुद्धको खोप तत्काल नपाउने आजबाट सार्वजनिक स्थानमा खोप कार्ड अनिवार्य सुक्खा पहिरोका कारण अवरुद्ध बनेको नारायणगढ मुग्लिङ सडक खण्ड खुल्यो मोबाइल चोर्ने प्रहरी हवलदार र जवान पक्राउ भन्सार एजेन्टको परीक्षा दोस्रो पटक स्थगित कोरोना महामारी फैलिए पनि अस्पताल भर्ना हुने अधिकांश सङ्क्रमित दीर्घरोगी उपराथी कार्कीलाई कारवाही गर्ने नेपाली सेनाको तयारी सोमबारसम्म मौसम सफा नहुने आज पनि हल्का वर्षा र हिमपातको सम्भावना र अफ्रिकी मुलुक लाइबेरियामा चर्चमा भागदौड मच्चिदा कम्तीमा उन्तिस धर्मावलम्बीको मृत्यु काठमाडौँ महानगरपालिकाले महामारी तीव्र रूपमा बढिरहेका बेला केही निजी विद्यालय सञ्चालन भइरहेको भन्दै कारवाही गर्ने चेतावनी दिएको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको नियम विपरीत महानगरपालिकाका केही निजी विद्यालय सञ्चालन भइरहेका छन् कोरोना भाइरसको तेस्रो लहर तीव्र रूपमा बढिरहेको भन्दै सरकारले गत पुस सत्ताइस गतेदेखि सबै विद्यालय भौतिक उपस्थितिमा सञ्चालन नगरी वैकल्पिक माध्यमबाट सञ्चालन गर्न निर्देशन दिएको थियो सरकारले दिएको निर्देशनको व्यवस्था गरी महानगरपालिका वडा नम्बर पन्ध्र र अठारका केही निजी विद्यालय सञ्चालन भइरहेको छ यो सँगै काठमाडौँ महानगरपालिकामा मात्रै होइन देशका विभिन्न नगरपालिका तथा गाउँपालिकाहरूमा स्कुलहरू सञ्चालन भइरहेका छन् काठमाडौँ महानगरपालिका पन्ध्रमा सञ्चालित फ्युचर स्टार बोर्डिङ स्कुलले बिहान र दिउँसो दुईसम्म ठन पाठन गरिरहेको छ त्यस्तै काठमाडौँ महानगरपालिकाकै घना बस्ती रहेका अन्य केही ओडामा पनि विद्यालय सञ्चालन भइरहेको जनाइएको छ यस सन्दर्भमा महानगरपालिका शिक्षा विभाग प्रमुख रामप्रसाद सुवेदीले सरकारले जारी गरेको निर्देशन विपरीत सञ्चालन भएका विद्यालयहरू तत्काल बन्द नगरे कारवाही गर्ने चेतावनी दिनुभएको छ महामारी नियन्त्रणका लागि सबैले साथ र सहयोग गर्नुपर्ने समयमा निर्देशन विपरीत शुल्क लिने बाहनामा विद्यालय सञ्चालन गर्नु दण्डनीय छ अहिले पनि सबै विद्यार्थीमा खोपको पहुँच पुगेको छैन बाह्र वर्ष उमेर पुगेका विद्यार्थीले खोप लगाए पनि अझै धेरैले खोप लगाउन बाँकी छ महामारी बढिरहेको समयमा स्कुल खोल्नु घातक हो यो तत्काल रोक्नुपर्छ अन्यथा कडा कारवाही हुन्छ सरकारले भौतिक रूपमा मात्रै विद्यालय सञ्चालन नगर्न भनेको हो यसअघि नै अनलाइनका माध्यमबाट विद्यालय सञ्चालन गर्न सकिन्छ अहिले काठमाडौँ उपत्यका महामारीको केन्द्र बनेको छ त्यहाँ दैनिक सात हजार सङ्क्रमित देखिन थालेका छन् महामारी नियन्त्रण गर्न भन्दै लोकसेवा आयोग र त्रिभुवन विश्वविद्यालयले सञ्चालन गर्ने परीक्षा समेत स्थगन गरिसकेको अवस्था छ भने यातायातका साधनमा पनि जोर, जोर प्रणाली लागू गरिसकिएको छ कोरोना संक्रमण रोकथाम गर्ने उद्देश्यले काठमाडौँ उपत्यकामा शुक्रबार राति बाह्र बजेदेखि बिजोर प्रणाली लागू हुने भएको छ काठमाडौँ ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बिहिबार बसेको संयुक्त बैठकले बस शुक्रबार राति बाह्र बजेदेखि सार्वजनिक र निजी सवारी साधनमा बिजोर प्रणाली लागू गर्ने निर्णय गरेको हो मध्यपश्चिम विश्वविद्यालय परीक्षा व्यवस्थापन कार्यालयले परीक्षाका सबै कार्यक्रम स्थगन गरेको छ परीक्षा व्यवस्थापन कार्यालयले कोभिड उन्नाइसको नयाँ भेरिएन्टको सङ्क्रमण फैलावटका कारण आजदेखि परीक्षा स्थगन गरेको जनाएको छ परीक्षा व्यवस्थापन प्रमुख डाक्टर आनन्द प्रसाद सुवेदीले अर्को सूचना जारी नभएसम्म परीक्षा स्थगन गरिएको जानकारी दिनुभएको हो यही माघ दुई गतेदेखि इन्जिनियरिङ संकाय अन्तर्गत स्नातक तह प्रथम सेमेस्टरको परीक्षा चलिरहेको थियो स्थगन गरिएका परीक्षाका कार्यक्रम कम्तीमा सात दिनको सूचना दिई पुनः प्रकाशन गर्ने परीक्षा व्यवस्थापन कार्यालयले जनाएको छ जाजरकोटका एक युवा अठार महिनादेखि स्वास्थ्य समस्याका कारण छटपटाइरहेका छन् उनको अवस्था देख्दा एक मनले कठै भन्न मन लाग्छ अर्को मनले यी सोझा सिधा नेपाली युवालाई यस्तो अवस्थामा पुर्याउने माथि मध्ययुगिन सजाय होस् भन्ने पनि लाग्छ जाजरकोटका आयुष राणा छटपटाएको अठार महिना भयो तर उनलाई साउदी पुर्याउने ललितपुरको न्यू वर्ल्ड्स ओभरसिज मेनपावरले नेपाल फर्काउने दया देखाएनन् उनी भेरी नगरपालिका एक राउत गाउँका स्थायी बासिन्दा हुन् वैदेशिक रोजगारीका लागि साउदीको जेद्दा पुगेका उनी थलिएको अठार महिना भइसक्यो बेथाले यो हदसम्म पुर्याउँदा पनि आयुषको उपचार भएन नेपाल फर्कन्छु भन्दा कम्पनीले दिएन र नेपालको मेनपावरले ती युवाको पीडा महसुस गरेन मेनपावरले उनको जिम्मा पनि लिएन डिसेम्बर सोह्र दुई हजार उन्नाइसमा उनी साथीसँग साउदी पुगे छारे रोग जस्तै देखिने समस्याबाट अठार महिनादेखि आयुष थालिएका छन् यसअघि उनले न उपचार पाए न खाने बस्ने सुविधा नै पाए साउदीको कानुनअनुसार बिरामी व्यक्तिको उपचारका लागि सरकारी सहयोग माग्नुपर्छ तर आफैले लिएर जान मिल्दैन त्यही कारण आयुषका साथी ललन सिंहले छटपटाउँदै गरेको साथीको भिडियो बनाए र न्युज ट्वेन्टी फोरलाई पठाए ललन बिहिबार मात्रै दिउँसो नेपाल फर्किएका छन् आयुषसँगै ललनले पनि साउदीमा ठुलो शास्ति बेहोरे त्रिभुवन विमानस्थल उत्रिसकेपछि ललनले लामो सास फेर्दै भने बाँच्ने आशै थिएन अर्को जीवन पाएको महसुस गरेको छु पच्चिस महिना अगाडि उनीहरू न्यू वर्ल्ड ओभरसिज म्यान पावरबाट साउदी पुगेका हुन् आयुषको भिडियो प्राप्त गरेपछि न्युज ट्वेन्टी फोरले उनीहरूलाई साउदी पुर्याउने ललितपुरको चाकुपाटी स्थित न्यू वर्ल्ड ओभरसिज म्यान पावरलाई सम्पर्क गरेको थियो आयुषका सम्बन्धमा जिज्ञासा राख्दा मेन पावरले फर्काउने प्रयास भइरहेको प्रतिबद्धता जनाएको छ मेनपावरका अध्यक्ष तिला काप्रीसँग भेटेरै कुराकानी गर्न खोजे पनि उनले आफ्नो स्वास्थ्य राम्रो नभएको जानकारी दिएका थिए न्युज ट्वेन्टी फोरको पहलपछि एक हप्तामा आयुषलाई फिर्ता ल्याउने वचनबद्धता गरेको छ काठमाडौँमा गुणस्तरहीन नक्कली महको उत्पादन र बिक्री गर्ने एकजना पक्राउ परेका छन् उपत्यका विभिन्न स्थानमा गुणस्तरहीन महको उत्पादन एवं बिक्री वितरण भइरहेको भन्ने गोप्य सूचनाको आधारमा प्रहरीले छापा मारेर एकजनालाई पक्राउ गरेको हो भिबार महानगरीय अपराध महाशाखाको विशेष टोलीले काठमाडौँ महानगरपालिका सत्ताइस बस्ने अडतिस वर्षीय नरेश श्रेष्ठ भनिने नरबहादुर श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको हो उनी नतिजा प्याकेजिङका सञ्चालक हुन् मिसाउट गरी गुणस्तरहीन मह बनाइरहेको अवस्थामा उनलाई पक्राउ गरिएको हो साथै मह बनाउनका लागि प्रयोग गर्ने विभिन्न सामग्री मेसिन केमिकल र गुणस्त त हजार छ सय किलो तयारी मह र कच्चा मह समेत प्रहरीले बरामद गरेको छ श्रेष्ठमाथि प्रारम्भिक अनुसन्धान पश्चात थप अनुसन्धान कार्यवाहीका लागि आज शुक्रबार महानगरी प्रहरी परिषद टेकुमा पठाइएको छ प्रारम्भिक अनुसन्धानका क्रममा उनले गुणस्तरहीन मह बनाउनको लागि तिस प्रतिशत ग्लुकोज तिस प्रतिशत चिनी र बाँकी चालिस प्रतिशत मह बनाउन प्रयोग हुने कच्चा पदार्थ मिसावट गर्ने गरेको पाइयो विगत सात वर्ष अगाडिदेखि श्रेष्ठले निजको श्रीमती रश्मिला श्रेष्ठको नाममा नतिजा प्याकेजिङ सञ्चालन गरी उक्त गुणस्तरहीन मह बनाई बिक्री वितरण गर्दै आएको खुलेको हो उनले प्याकेजिङको नाममा कम्पनी दर्ता गरी स्पर्श हनी नामको लेबल टाँसी बिक्री वितरण गर्ने गरेको प्रहरीले जनाएको छ उक्त गुणस्तरहीन मह काठमाडौँ भक्तपुर र पोखराका होटल रेस्टुरेन्टहरूमा थोक तथा खुद्रा बिक्री वितरण गर्ने गरेको पाइएको छ मह बनाउन प्रयोग हुने कच्चा पदार्थ दाङ नौलप्रासी र चितवनबाट खरिद गरी गुणस्तरहीन मह बनाउने गरेको र उक्त मह हाल प्रतिकिलो छ सय पचास रुपियाँको दरमा बिक्री वितरण गर्दै आएको बुझिएको छ तर उक्त स्पर्श हनी भन्ने ब्रान्ड दर्ता समेत नभएको प्रहरीको ठहर छ कोरोना संक्रमणको दोस्रो लहरका बेला अग्रपङ्क्तिमा प्रत्यक्ष रूपमा खटिएका कञ्चनपुरका स्वास्थ्य कर्मीले लामो समय बितिसक्दा पनि जोखिम भत्ता पाएका छैनन् तेस्रो चरणको ओमिक्रोन भेरिएन्टको सङ्क्रमण बढिरहेका बेला स्वास्थ्यकर्मीले सरकारले उपलब्ध गराउने जोखिम भत्ता पाउने विषयमा अझै अन्योल रहेको छ महेन्द्रनगरस्थित महाकाली प्रादेशिक अस्पतालमा कार्यरत अयव गोपाल दत्त पन्तले कोरोनाको दोस्रो लहरका बेला दुई महिनाको मात्रै जोखिम भत्ता पाएको बताउनुभयो पहिलो लहरमा सरकारले चार महिनाको शत प्रतिशत भत्ता स्वास्थ्यकर्मीलाई दिएको थियो उनले भने दोस्रो लहरमा अझै दुई महिनाको भत्ता पाइएको छैन त्यहाँका पालिका स्तरका स्वास्थ्यकर्मीले भने पहिलो लहरका बेलाको मात्रै जोखिम भत्ता पाएका छन् स्वास्थ्य कार्यालय कोभिड उन्नाइस सम्पर्क व्यक्ति सिद्धराज भट्टले स्वास्थ्यकर्मीले सरकारले निर्धारण गरेको जोखिम भत्ता नपाएको बताउनुभयो यहाँ पालिका पिक्षे केहीले केही महिनाको पाए भने सबैले भत्ता पाउन सकेका छैनन् गत असारमा सरकारले स्वास्थ्यकर्मीलाई पचास प्रतिशत जोखिम भत्ता दिने निर्णय गरेको थियो नेपाल प्रहरी अस्पताल महाराजगञ्जले नर्स र कर्मचारी माग गरेको छ कोरोना रोकथाम तथा नियन्त्रण कार्यका लागि करार सेवामा सत्ताइसजना नर्स र दसजना सरसफाई गर्ने कर्मचारी माग भएको अस्पतालले जनाएको छ इच्छुकहरूबाट आवेदन समेत माग गरिएको छ नेपाल प्रहरीको वेबसाइट नेपाल पुलिस डट जिओभी डट एनपीमा यसबारे सूचना प्रकाशित गरिएको अस्पतालले जनाएको छ महामारीका रूपमा फैलिएको कोभिड उन्नाइस विरुद्ध लगाइने खोप उपल्लो डोल्पाका सर्वसाधारणले नपाउने भएका छन् बाह्र वर्षदेखि सत्र वर्षसम्मका बालबालिकाले मोडना खोप र सत्र वर्षमाथिका सर्वसाधारणले भेरोसुल र साठी वर्षमाथिका सर्वसाधारणलाई बुस्टर खोप अन्य पालिकामा लगाइएको भए पनि उपल्लो डोल्पाका तीन पालिकामा कुनै पनि सर्वसाधारणले खोप लाउन पाएका छैनन् स्वास्थ्य सेवा कार्यले डोल्पालाई यही माघ दस गतेदेखि तेह्र गतेसम्म खोप लगाउन मध्य र तल्लो डोल्पाका सर्वसाधारणलाई मात्र सूचना निकालेको छ उपल्लो डोल्पामा खोप लगाउन नसकिने भन्दै कार्यालयले सूचनामा उल्लेख गरेको छ सिसिएमसीको बैठकले माघ सोह्रदेखि बिस गतेसम्म विद्यार्थीलाई खोप लगाउनका लागि विद्यालय खोल्ने निर्णय गरेको थियो सिसिएमसीले निर्णय गरे पनि उपल्लो डोल्पामा विद्यार्थीले यो समयमा खोप नपाउने भएका छन् त्यस्तै खोप कार्ड नभएको व्यक्तिले माघ सात गतेदेखि सरकारी सेवा लिन नपाउने निर्णयले उपल्लो डोल्पाका सर्वसाधारण पीडित हुने भएका छन् भारी हिमपातका कारण उपल्लो डोल्पाका सर्वसाधारणले कोभिड विरुद्धको खोप लगाउन पाएका छैनन् उपल्लो डोल्पामा खोप लिएर तीन पालिकाका सर्वसाधारणलाई लगाउन नसक्ने अवस्था आएपछि त्यहाँका सर्वसाधारण खोप बेहीन बन्नु परेको छ हिमपातका कारण उपल्लो डोल्पा बन्दक जस्तै भएको छ बाटो हिउँले पुरिदिएपछि कुनै पनि सेवा उपल्लो डोल्पाका सर्वसाधारणले पाउन सकेका छैनन् त्यस्तै अन्य बालबालिकालाई लगाइने सुरक्षित सुत्केरी सेवा कात्तिकदेखि फागुन मसान्तसम्म नै बन्द छ आजबाट सार्वजनिक स्थान जाँदा कोरोना विरुद्धको खोप लगाएको प्रमाण स्वरूप खोप कार्ड देखाउनु पर्ने भएको छ त्यसै गरी जिल्लाभित्रका सबै सार्वजनिक निकायमा सेवा प्राप्त गर्न पनि खोप कार्ड अनिवार्य गरिएको छ जिल्ला प्रशासन कार्यालयले सरकारी कार्यालय होटल रेस्टुरेन्ट सिनेमा हल रङ्गशाला हवाई यात्रा पार्क आदिमा जाँदा खोप कार्ड बोक्नु बोक्नुपर्नेछ खोप लगाएको कार्डको फोटो मोबाइलमा देखाए पनि हुनेछ सबै निकायले खोप कार्ड हेरेर मात्र आगन्तुकलाई प्रवेश गर्न दिनुपर्ने जिल्ला प्रशासन कार्यालयहरूले जारी गरेको आदेशमा छ मोबाइल चोरी गर्ने कैलालीका दुईजना प्रहरीहरू पक्राउ परेका छन् मोबाइल चोरीको घटनामा हौलदार हेमबहादुर माल र प्रहरी जवान भरत बुढाललाई पक्राउ गरेर अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालय कैलालीका का डिएसपी प्रवीण विष्टले जानकारी दिनुभयो उनीहरू दुवैजना जिल्ला प्रहरी कार्यालयको टाइगर टोलीमा कार्यरत छन् विष्टका अनुसार बिवाहार धनगढी उपमहानगरपालिका दुईस्थित ट्राफिक चोकमा रहेको ग्लोबल मोबाइल ग्यालरीबाट उनीहरूले मोबाइल चोरेको सिसिटिभी फुटेजमा देखिन्छ सोही मोबाइल ग्यालरीमा लागु औषधको कारोबार भइरहेको भन्ने सूचनाका आधारमा अपरेसनका लागि उनीहरूलाई खटाइएको थियो तर मोबाइल ग्यालरीमा बर्दीमै मोबाइल चोरी गरिएको सिसिटिभी फुटेज सार्वजनिक भएपछि दुवैजनालाई नियन्त्रणमा लिएको हो ग्लोबल मोबाइल ग्यालरीका सञ्चालक सुभाष रावलले पसलबाट दुईवटा मोबाइल चोरी भएको थाहा पाएपछि सिसिटिभी फुटेज हेर्दा प्रहरीले नै चोरी गरेको भेटिएको बताए उनले प्रहरीले चोरी गरेको भेटिएपछि सिसिटिभी फुटेजसहित आवश्यक कारवाहीका लागि जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएका थिए विवाह प्रहरीले उक्त मोबाइल ग्यालरीमा ग्यारीमा औषधको कारोबार भइरहेको भन्ने सूचनाका आधारमा छापा हानेको थियो सोक्रममा मोबाइल ग्यालरी सञ्चालक राहुलका भाइ पर्ने दोणबहादुर राहुल सहित तीनजनालाई प्रहरले पक्राउ गर्दै उनीहरूको साथबाट एक ग्राम पाँच सय पचास ग्राम खैरो हिरोइन बरामद गरेको थियो कोरोना संक्रमणको संख्या बढे पनि कोरोना सङ्क्रमितहरूको संख्या बढे पनि अस्पताल भर्ना हुने अधिकांश सङ्क्रमितहरू दीर्घरोगी रहेको भेटिएको छ कोभिड उन्नाइस युनिफाइड अस्पतालमा भिबार दिउँसो दुई एम्बुलेन्स एकसाथ आकस्मिक कक्षमा बाहिर रोकिए अस्पतालको आकस्मिक सेवाको ढोकामै आइपुगेको एम्बुलेन्सलाई स्वास्थ्यकर्मी र सुरक्षा गार्डले रोके बिरामीका आफन्तसँग सोधे कहाँबाट ल्याउनु भएको सास फेर्न कत्तिको गाह्रो भएको छ बिरामीलाई तुरुन्तै आकस्मिक कक्षमा पुर्याइयो अक्सिजन लेभल जाँच गर्दा पचासी प्रतिशतभन्दा तल झरिसकेको थियो चिकित्सकले अक्सिजन सपोर्टसहित उपचार थाले चिकित्सकका अनुसार दुवैजना दीर्घरोगी भएको पाइएको छ आकस्मिक कक्षका चिकित्सक डाक्टर आशिक बस्नेतका अनुसार पछिल्लो दिनमा अस्पतालमा चाप बढ्दो छ र भर्ना हुने सत्तरी प्रतिशतभन्दा बढी कोरोना सङ्क्रमित दीर्घरोगीहरू छन् अस्पताल आइपुग्दा अक्सिजनको लेभल तल झरिसकेको हुन्छ पछिल्लो चौबिस घन्टामा मात्र एकचालिसजना सक्रिय सङ्क्रमितको अस्पतालको आकस्मिक कक्षमा आइपुगेका थिए जसमध्ये एकतिसजनालाई भर्ना गरिएको छ 11 जना आइसियु र भेन्टिलेटरमा छन् बाँकी बिरामीको एचडियुका साथै जनरल बेडमा उपचार भइरहेको छ अस्पतालमा अहिले एक सय बिसजना कोरोना सङ्क्रमितको उपचार भइरहेको छ जसमध्ये उन्नाइसजना आइसियुमा छन् हाल सामान्य सङ्क्रमितलाई भर्ना लिइएको छैन सामान्य सङ्क्रमित छैनन् सा अधिकांश दीर्घरोगी सङ्क्रमित भएकाले पनि अस्पतालका चिकित्सकहरू चौबिस घन्टा स्ट्यान्ड बाई राखेका छौँ चिकित्सकका अनुसार सङ्क्रमण समुदाय स्तरमा फैलिसकेकाले भर्ना हुने दर बढिरहेको छ रा एक दम क्यान्सर मृगौला तथा कलेजो सम्बन्धी रोग भएका बिरामीलाई कोरोना संक्रमणपछि आइसियुमा राखेर उपचार गर्नु परेको छ कतिपय जटिल भएपछि अस्पताल आइपुग्छन् जसलाई बचाउन एकदमै कठिन हुन्छ सैनिक अनुशासन उल्लङ्घन गरेको आरोपमा जङ्गी अड्डालले उपरथी अनन्त कार्कीमाथि कारबाहीको तयारी गरेको छ उपरथी कार्कीले आफ्नो पदावधि नथपिएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको सचिवालयमा उजुरी गरेका थिए उनले राष्ट्रपति सभामुख राष्ट्रिय सभाका अध्यक्षलाई उजुरीको समेत पठाएका थिए सैनिक अनुसार उपरथीको कार्यकाल थप्ने नथप्ने अधिकार प्रधान सेनापतिमा निहित हुन्छ उपरति कार्कीको कार्यकाल नथपिएपछि उनले माघ चौबिस गतेदेखि अवकाश पाउँदैछन् त्योभन्दा पन्ध्र दिन अगावै विदामा बस्ने सैनिक परम्परा छ त्यसैले कार्कीमाथि एक दुई दिनभित्रै कारवाही हुन सक्ने सैनिक स्रोतले जनाएको छ उहाँले चेन अफ कमान्डको उल्लङ्घन गर्नुभएको छ चित्त नबुझेमा प्रधान सेनापतिलाई पहिला भन्ने हो त्यसपछि तालुकदार रक्षा मन्त्रालय समेत छ तर उहाँ सिधै प्रधानमन्त्री कार्यालय पुग्नु भएको छ उहाँले त मिडियाबाजी समेत गर्नु भएको छ उहाँलाई यस्तै कारवाही हुन्छ भन्न सकिँदैन तर कुनै न कुनै रूपको साङ्केतिक कारवाही हुन सक्छ प्रदेश नम्बर एकको ताप्लेजुङ पाँचथर र इलामका विभिन्न ठाउँमा हिमपात भएको छ ताप्लेजुङको उच्च क्षेत्रमा रहेका ओलाङचुङगोला याङझा धुन्सा लेलेपे गुवाब्ला फले लगायतका बस्तीमा बाक्लो हिमपात भएको छ भने प्रसिद्ध धर्मस्थल पाथिवारा मन्दिर क्षेत्रमा समेत हिमपात भएको स्थानीयले जनाएका छन् यो वर्ष ताप्लेजुङको पाथिबारा क्षेत्रमा बिहिबार तेस्रो पटक हिमपात भएको ताप्लेजुङका व्यवसाय तथा उद्योग वाणिज्य संघका केन्द्रीय सदस्य तारानाथ घिमिरेले जानकारी दिनुभयो पाथिबारा समुद्री सतहबाट तिन मिटर उचाइमा छ पाँचतरको सुकेटार चारतरले भन्ज्याङ क्षेत्र र इलामको कन्याम सन्दकपुरमा पनि हिमपात भएको बताइएको छ पश्चिमी वायुको प्रभाव कायमै रहेकाले सोमबारसम्म मौसम सफा नहुने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ हाल देशभर आंशिकदेखि सामान्य बदली भई बागमती तथा प्रदेश नम्बर एकका थोरै स्थानमा हल्का वर्षा र हिमपात भइरहेको छ मौसम शान्ति कडेलका अनुसार काठमाडौँ उपत्यका सहित देशका अधिकांश ठाउँमा आज पनि सिमसिम पानी परेको थियो यो प्रणाली सोमबारसम्म रहने देखिन्छ फेरि अर्को प्रणाली नआए यसपछि मौसम सफा हुनेछ आज काठमाडौँ सहित प्रदेश नम्बर एक र बागमती प्रदेशका केही ठाउँमा उच्च पहाडी र हिमाली जिल्लामा हिमपात भइरहेको छ त्यस्तै राति देशका एक दुई ठाउँमा हल्का पानी पर्नेछ भने उच्च पहाडी तथा हिमाली जिल्लामा हिमपात हुने सम्भावना छ पश्चिमी अफ्रिकी मुलुक लाइबेरियाको एक चर्चमा भागदौड मचिदा कम्तीमा उन्तिस क्रिस्चियन धर्मावलम्बीको मृत्यु भएको छ लाइबेरियाको राजधानी मोनोभिया स्थित चर्चमा बुधबार राति भागदौड मचिदा कम्तीमा उन्तिस धर्मावलम्बीको मृत्यु भएको छ लाइबेरियाका सूचना अधिकारी जलवाहा तन्पोले बिहिबार सो जानकारी दिनुभएको हो सूचना मन्त्रीका अनुसार सो घटना राजधानी स्थित न्यु टाउनमा भएको हो क्रिस्चियनहरूको पूजा क्रिस्चियनहरूको पूजा कार्यक्रममा रातभर भागदौड मचिदा उन्तिस क्रिस्चियन धर्मावलम्बीको ज्यान गएको हो यद्यपि घटनाको कारणबारे भने हालसम्म पुष्टि नभइसकेको अन्तर्राष्ट्रिय मिडियामा खबर छ त्यहाँका केही अधिकारीहरू बिहिबार साँझ घटनास्थलमा पुगेको बताइएको छ